आलीदेखि थालीसम्म गोठदेखि ओठसम्म आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन हामी छौ चौविसै घन्टा तपाईँको साथमा नमस्कार म जेबी शाह कार्यक्रम कृषि सम्वाद लिएर यहाँहरूमाझ उपस्थित भएको छु कार्यक्रम कृषि सम्वादभित्र हामी विशेष गरी कृषि क्षेत्रसँग सम्बन्धित रहेर काम गरिरहेका विभिन्न संघ संस्थाका जिम्मेवार पदाधिकारी लगायत कृषि क्षेत्रसँग प्रत्यक्ष र परोक्ष रूपमा सम्बन्ध राख्ने विभिन्न व्यक्तित्वहरूसँग हामी विशेष गरी कृषिका विषयलाई उठान गरेर कुराकानीलाई अगाडि बढाउने गर्दछौँ र आजको कार्यक्रम भने विशेष रहनेछ आजको यस विशेष कार्यक्रममा हामीले स्थलगत रिपोर्टिङका क्रममा तारकेश्वर नगरपालिका क्षेत्रमा स्थलगत रिपोर्टिङका क्रममा त्यस नगरका नगर, नगर प्रमुख रामेश्वर बोहराज्यूसँग हामीले विशेष गरी कृषिका विषयमा चाहिँ एउटा महत्त्वपूर्ण कुराकानी गरेका थियौँ र आजको कार्यक्रममा हामी उहाँसँग गरिएको कुराकानीको अंशलाई जोड्ने प्रयास गर्नेछौ अबको क्रममा भने तारकेश्वर नगरपालिकाका नगर प्रमुख रामेश्वर बोहरासँग गरिएको यो कुराकानी यहाँहरूमा आज नमस्ते म रामेश्वर बोरा तारकेश्वर नगरपालिकाको नगर प्रमुख र तारकेश्वर नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि हामीले कृषि शाहलाई शाह अन्तर्गत रहने गरी कृषि एउटा समिति बनायौँ त्यो समितिको अध्यक्ष म आफै हुन्छु त्यसमा किसान समूहको पनि प्रतिनिधित्व गरेर समिति बनाएको छौँ र अधिकांश कामहरू चाहिँ समितिबाट निर्णय भएर कार्यान्वयनको क्रममा जान्छ त्यो कृषि शाहबाट कार्यान्वयनको क्रममा जान्छ र यसमा नेपाल सरकारले दिने अनुदान र नगरपालिका सङ्घीय सरकारबाट प्राप्त अनुदान र नगरपालिकाले छुट्याएको विनियोजित रकम मध्येबाट त्यसलाई त्यो कार्यक्रम गरिन्छ तर माथिल्लो निकायबाट आएका कार्यक्रम त्यहाँ निर्दिष्ट भएर आएका हुन्छन् त्यो निर्दिष्ट भएका कार्यक्रमहरूलाई किसानको बिचमा किसान भेला गरेर छलफल गरेर किसानहरूसँग अन्तर्क्रिया गरेर कार्यक्रम दिने गरिन्छ व्यवस्थापन गरिन्छ भने स्थानीय सरकारको कार्यक्रम चाहिँ किसानहरूको आवश्यकतालाई महसुस गरेर किसानहरूको राय सल्लाह लिएर र कृषि समितिले चाहिँ निर्णय गरेर कार्यान्वयन गर्ने काम गरिन्छ एउटा चा। किसानहरू चाहिँ यहाँ दैनिक जीवन गुजाएको क्रममा गर्ने किसानी पेसाको एउटा काम छ भने अर्को फर्म डेभलप गरेर फर्म दर्ता गरेर त्यसको चाहिँ नेपाल सरकारको निकाय पनि प्रतिनिधित्व हुने गरी त्यो दर्ता गरेर त्यसको एउटा प्रक्रियाले अगाडि बढेका फर्महरू पनि छन् र यसलाई कृषि कार्यान्वयन गर्ने क्रममा हामीले चाहिँ जस्तै हामीले बिउ बिजनहरू वितरण गर्ने फिफ्टी पर्सेन्ट अनुदानमा छ ट्र्याक्टरहरू वितरण गर्ने मौसमी खेतीहरूमा चाहिँ फलफुलहरूको चाहिँ वितरण गर्ने त्यस्तै कौशी खेतीलाई पनि तालिमहरू दिने र कीटनाशक औद्योगिक बारेमा प्रयोग गर्ने पनि तालिमहरू दिने यस्ता खालको कामहरू गरिरहेछौँ यसरी अगाडि बढ्ने क्रममा तारकेश्वर नगरपालिकाभित्र कति जीवन गुजाराको क्रममा हिजो के अरे नियमित गरिरहेका किसान के अरे किसानीहरूले चाहिँ यस्ता खालका कार्यक्रमबाट अलिकति विमुख भएको चाहिँ विभिन्नमा चाहिँ विभिन्न समयमा चाहिँ त्यहाँको आलोचना कमजोरीहरू देखा परिरहेछन् त्यसलाई समेट्नको लागि चाहिँ उहाँहरू फर्म दर्ता गर्नुपर्ने नेपाल सरकारले कार्यविधि बनाएअनुसार फर्म दर्ता भएको हुने पर्ने के अरे कतिपय कुराहरूमा बिमामा दर्ता गरेका हुनुपर्ने र यस्ता खालका क्राइटेरियाहरू छन् त्यो क्राइटेरिया कतिपय कुराहरू दिन सकिरहेको छैनन् तैपनि नगरपालिकाले आन्तरिक व्यवस्थापन गरेर अपाङ्गहरूका मान्छे अनि उत्पीडित वर्ग मान्छे र एकल महिलाहरूलाई त्यो किसानी पेसामा लगाएछ भने त्यसलाई प्राथमिकतामा राखेर रा, नगरपालिकाले कृषि शाखाले निर्णय गरेर दिने गरेको छ गरे किसानहरू चाहिँ यहाँ यहाँको भूगोलले किसान धेरै आकर्षित भएको हाम्रो अध्ययनमा कमै पाछौँ तर के छ भने यहाँको चाहिँ भूगोलभन्दा पनि यहाँको मार्केट चाहिँ किसानको लागि उपयुक्त ठाउँ हो किन बसपालको नजिक र यहाँ बस्ती विकासको क्रमले या नयाँ बस्तीहरू भएको र यहाँको चाहिँ दुध उत्पादन पशु उत्पादनबाट र किसान उत् कृषि उत्पादनबाट मार्केट चाहिँ नजिक भएको हुनाले धेरै ठ फर्महरू चाहिँ विकास भएको छ तर यो फर्महरू चाहिँ प्राय भाडामा बस्ने मान्छेहरूको लामो पाँच वर्ष छ वर्ष दस वर्षको एग्रिमेन्ट गरेर बस्नेहरूको छ त्यसलेखेरि उहाँहरू नियमित रूपमा सधैँ बस्न नपाउने भएको हुनाले उहाँको प्रोजेक्ट लन्च गर्नलाई कति कठिनाइहरू परिरहेछ र अर्को यो हाम्रो चाहिँ यो राष्ट्रिय निकुञ्जको आसपास नगरपालिका पर्ने बफर्जनको जोन क्षेत्रभित्र पर्ने भएको हुनाले यहाँ चाहिँ वन्यजन्तुबाट प्रभावित क्षेत्रहरू पनि छन् वन्यजन्तुबाट प्रभावित क्षेत्र छन् त्यसपछि सबभन्दा बढी चाहिँ अहिले बादर आतङ्क चाहिँ छ केही केही ओडाहरूमा ओडा नम्बर पाँचमा तिनमा र दुईमा चाहिँ बादरको बढी समय के के अरे आतङ्क छ त्यसको बारेमा पनि हामीले निकुञ्ज र बफरजन जोनसँग पनि हिजो मात्रै हामीले सहयात्री हुनको लागि गोष्ठी गऱ्यौँ र यसलाई बार कसरी लिएर जाने भनेर हामी छलफलको गर्दैछौँ तर वन्यजन्तुहरूबाट घिस के अरे सामान्यतया वन्य जन्तुहरूबाट चाहिँ हामीले रोकतोक गर्नको लागि चाहिँ त्यसको तारबार लाउन सक्ने कम्पाउन्ड गर्न सक्ने निकुञ्जसँग हामीले सहयात्री गरेर जान सक्ने स्थिति छ भने बाँदरबाट त्यसलाई जोगाउनु चाहिँ हामीले पनि सकिरहेको छैन त्यसलाई कसरी जाने भनेर अध्ययनकै क्रममा छौँ र नेपाल सरकारको निकुञ्जले पनि त्यसलाई अध्ययनको क्रममा अगाडि बढाइरहेको पाइरहेछौँ र यसले गर्दाखेरि हाम्रो यो पाहाडी साइडहरूमा पहाडी चाहिँ ओडाहरूमा चाहिँ अहिले कृषि उत्पादनलाई प्रभावित रूपमा चाहिँ अगाडि बढाउन सकिरहेको छैन त्यस कारणले नगरपालिकाले अहिले वन्यजन्तुबाट नोक्सानी नहुन सक्ने कृषि चिजहरूलाई चाहिँ अगाडि लानुपर्छ भनेर हामीले अध्ययन गरिरहेछौँ र त्यो खालको चाहिँ जस्तै कागती हुनसक्छ टिम्बुर हुनसक्छ यस्ता खालको चाहिँ व्यवसायलाई अभिप्रयत गर्न पर्छ भनेर लागिरहेछौँ तर त्यो लाने क्रममा अर्को एउटा समस्या के छ भने त्यो खालको ठाउँहरूमा चाहिँ इको टुरिज्मको पनि सम्भावना भएको ठाउँहरू जहाँ चाहिँ इको टुरिजमको भोलि भविष्य हुन सक्ने ठाउँहरूमा चाहिँ अधिकांश जमिनहरू बिक्री वितरण भइसकेका अधिकांश जमिन बिक्री वितरण भइसकेका स्थानीय मान्छेको जमिन कम हुने र स्थानीय मान्छेको हातमा चाहिँ जमिन पुइसकेको हुनाले ती जमिनहरू चाहिँ बाँझो भइरहेछ त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामी नगरपालिकाले एउटा सङ्कटमा परिरहेछौँ त्यस्ता जमिनहरूलाई कसरी चाहिँ बाँझो नराखिकन कृषि उत्पादनमा अभिप्रेत गर्ने भन्ने कुराहरूमा हामीले अध्ययन त गरिरहेछौँ तर नेपाल सरकारको नियम वर्तमान कानुन विधिलाई पनि अध्ययन गरेर अगाडि बढ्न बढ्नुपर्ने भएर माथिल्लो निकायसम्म समन्वय गर्दै अगाडि बढ्ने कि भन्ने खालको कुराको हाम्रो अध्ययन भइरहेछ र त्यो खालका जमिनहरू चाहिँ बाँझोपन धेरै भइरहेछ र जमिनको बिक्री वितरणको कारणले गर्दाखेरि धेरै बाँझोपन भएको छ र कृषि उत्पादनमा रास आइरहेछ रा यहाँ मैले समरमा मेरो आफ्नो नगरपालिकाको तर्फबाट कृषि क्षेत्रमा गर्ने खालको ड्युटी र दायित्व चाहिँ हामीले गरिरहेछौँ त्यही पनि समग्रमा सबै जनताहरूलाई किसानहरूलाई हामीले चित्त बुझाउन नसकेका हुन सक्छौँ अहिलेको वि विद्यमान व्यवस्थापनले सिस्टमले हामीसँग स्रोत साधन कमी भएको कारणले गर्दाखेरि पनि समग्रमा यो काठमाडौँ उपत्यकामा रहेको यो नगरपालिकामा बस्ती विकासको क्रम एकदम बढ्दै आइरहेछ जग्गाहरू एकदम खण्डीकरण गरिरहेछ र बस्ती विकासको क्रमले गर्दाखेरि मानवीय के अरे मान्छेले किसानमा भन्दाखेरि पनि भन्दाखेरि जमिनलाई उपयोग गर्ने अर्थात् जमिन खण्डीकरण गरेर बेच्दाखेरि उसको आर्थिक लाभ बढी देखिने र अन्य व्यवसाय गर्दाखेरि किसानमा भन्दा पनि बढी चाहिँ लाभ भएको र अलिकति सुख दुःख सुख पा चाहिँ सहयोगले हिँडेको देखिने भएको हुनाले मान्छे कृषिबाट आकर्षित कम भएको छ एउटा अर्को किसानै पेसामा लाएर वैकलिक व्यवस्था गर्न नसक्ने मान्छेहरू चाहिँ त्यसमा लगाएछन् र तिनीहरूलाई चाहिँ दैनिक जीवन गुजारणा गर्ने क्रमले सनातनदेखि आएको कृषि र पशु कार्यक्रमहरूलाई चाहिँ उनीहरूले लन्च गरेका छन् तर व्यवसायिक ढङ्गले लानुको लागि चाहिँ अभिप्रत गर्न सकिरहेको छैन जति हुनसक्थ्यो सकिरहेको छैन उनीहरूसँग स्रोत साधन पर्याप्त पनि नभएर उनीहरूसँग जमिन पर्याप्त पनि नभएर र उनीहरूलाई त्यो खालको लानुको लागि चाहिँ हाम्रो कृषि शाखाले जुन खालको चाहिँ गाइडलाइन दिएछ जुन खालको सहजीकरण तालिम दिएछ त्यो खालको पशु शाखाले जुन खालको तालिम दिएछ त्यो पर्याप्त नभए नै हुनसक्छ होइन ठुलो स्केलमा गएर काम गर्नको लागि चाहिँ उनीहरूसँग चाहिँ जमिनको व्यवस्थापन गर्ने कुराहरूमा जमिनको सुनिश्चितता गर्ने कुराहरूमा कति वर्षसम्म हामीले प्रोजेक्ट गर्न पाउँछौँ भनेर सुनिश्चित नभएको कारणले गर्दाखेरि यो समस्या आएको छ अर्को सहरीकरण भइसकेपछि अहिले के खालको छ भने यो एउटा विकृति आयो भने कि के भनौँ अब सहरीकरण भइसकेपछि अहिले चाहिँ एउटा उदाहरण दिन्छु तपाईँलाई कृषि सडक भनेर नेपाल सरकारले सडक राख्यो होइन कृषि उत्पादन गरेर सहरमा ल्याउनको लागि चाहिँ त्यो सडकको चाहिँ कन्सेप्ट विकास गरेको कृषि उत्पादन बजारमा ल्याउनलाई सहरीकरण होस् भनेर तर कृषि उत्पादन आउनुभन्दा पनि त्यहाँ के गइदियो भने कोक्र चाउचाउ गइदियो को कि कोक चाउचाउ त्यहाँ पुगिदियो त्यहाँको कृषि उत्पादनमा हराउन थाल्यो मकै भटास हराउन थाल्यो था होइन दही मही हराउन थाल्यो कोक खान थाल्यो यो खालको चाहिँ सिस्टम उल्टो भइरहेछ कि यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा साह्रै चिन्तितको विषय बनिरहेछ र अर्को कुरा के छ भने सरकरण भइसकेपछि अब पोलिट्रेटको समस्या आउँदो रहेछ अनि त्यहाँबाट घरका कुराहरू चाहिँ विभिन्न स्रोत साधनबाट चाहिँ विभिन्न कारखानाहरूबाट केमिकलले प्रभावित बनाउँदो अर्को प्लास्टिकको त्यत्तिकै समस्या आउँदैछ रहेछ बाटोको फालेको प्लास्टिक चाहिँ हावाले उडाएर खेतमा पुग्दो रहेछ होइन किसान गर्ने मान्छेलाई धेरै पीडाहरू छन् त्यसबाट त्यो खालको चाहिँ वातावरणले चाहिँ वातावरणले पनि उनीहरूलाई किसानहरूलाई अभिप्रेरित गरिरहेको छैन कि झन् त्योबाट चाहिँ सिफ हुन चाहिँ अर्को उपाय पाए हुन्थ्यो भनेर चाहिँ खोज्ने खालको बाध्यता बने सिर्जना भइरहेको देख्छु मैले अब यस्तो हो किसानहरूलाई हामीले जे जति लगानी गरेका छौँ नेपाल सरकारको निकायबाट आएका साधन सङ्घीय मामला प्रदेश मामला सरकारबाट र स्थानीय सरकारबाट आएका साधनलाई केही ढङ्गले आउटपुट चाहिँ आगो हामीलाई महसुस हुन्छ तर हामी आफैमा पूर्णतया सन्तुष्ट हुन सकेका छैनौँ किनभने त्यो किसानहरूलाई हामीले फिफ्टी पर्सेन्टमा अनुदान दिने जस्तै मौरी पालन घार उत्पादन गर्नलाई अनुदान दिने गरेका छौँ ट्याक्टर किन्नलाई अनुदान दिने गरेका छौँ बोटबिराहरू चाहिँ खरिद गर्दाखेरि अनुदान दिने गरेका छौँ र तालिम र गोष्ठीहरू दिने गरेका छौँ तर त्यो चाहिँ किसानहरूलाई अहिले स चलिरहेको समर र किनासनले गरिरहेको कामलाई चाहिँ अभिप्रेत गर्ने काम त भएको छ तर दीर्घकालीन रूपमा त्यसै गरी चाहिँ चल्छ भन्ने खालको ढङ्गले चाहिँ जानु हुँदैन भन्ने पक्षमा छौँ हामी दीर्घकालीन रूपमा जानको लागि कृषिलाई चाहिँ स्थायित्व बनाउनलाई कसरी यसलाई चाहिँ यो ल्यान्डको कसरी डेभलप गर्ने मास उत्पादनमा कसरी जान सकिन्छ होइन त्यसको चाहिँ स्टोरेज सिस्टम र मार्केट सिस्टमहरूदेखि राज्यले कसरी मिलाउन सकिन्छ यो पोलिसीमा चाहिँ प्रदेश सरकार केन्द्र सरकारले नै विशेष रूपमा ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई प्रोग्राम बनाउने कुरामा स्थानीय सरकारले त एउटा इम्प्लिमेन्ट गर्ने कुरा हो प्रदेश सरकार केन्द्र सरकारले बनाएको पोलिसीलाई तल स्थानीय सरकारमा उपयुक्त ढङ्गले इम्प्लिमेन्ट गरिदिने हो र नगरपालिकाले आन्तरिक रूपमा बनाउन सक्ने क्षमताअनुसारको पोलिसीलाई इम्प्लिमेन्ट गर्ने काम चाहिँ नगरपालिकाले गर्ने हो तर देशव्यापी रूपमै अहिले चाहिँ भनौँ न एउटा कति सान्दर्भिक होला कि नहोला राउटेको कुराहरू चाहिँ हामीले फेसबुकमा अहिले विभिन्न सुन्न पाछौँ त्यो राउटेहरू चाहिँ अझ पनि मागी खाने अथवा त्यहाँको चाहिँ भाँडा बनाएर खाने छन् तर राउटेलाई चाहिँ जङ्गलमा चाहिँ भेडा पालन दियो भने के होला होइन एउटा पशुपालनको विकास गर्न सक्यो भने राउटेबाट गऱ्यो भने के होला होइन त्यो हुनसक्ला नि त अब कृषि पकड क्षेत्र कसरी बनाउने अब व्यक्तिको सम्पत्ति छ मेरो सम्पत्ति चाहिँ मैले पकड क्षेत्र नबनाइकन अर्को क्षेत्र नै बनाउनु पाउँछु नि त दुई रोपनी तेह्र पनि जग्गा होइन अझ यो सहरीकरणमा त आनामा गइसक्यो त्यो खण्डीकरण किसानीहरूले आफ्नो दैनिक उपयोग गर्नको लागि आफ्नो समयलाई म्यानेज गरेर शुद्ध र रा राम्रो फलफुल खानलाई खाना खाना खा तरकारी खानको लागि चाहिँ म्यानेज गर्न सक्ने मिहिनेतमा भर पर्यो तर बिजनेस मोटिभले मास चाहिँ उत्पादनमा गएर रा, राज्यलाई टेवा दिने हिसाबले जानको लागि चाहिँ राज्यले नै यसलाई पोलिसी बनाउनुपर्छ भन्नेमा मेरो सुझाव छ उपयुक्त तरिकाबाट जमिनको खण्डीकरणलाई र पकेट क्षेत्रलाई रा, राज्यले तोक्नुपर्छ ठुलो स्केलमा र त्यो खालको ठाउँमा काम गर्ने मान्छेलाई होइन काम गर्ने मान्छेलाई अप्रेत गर्न र प्लानिङ बनाउनु पऱ्यो र त्यो खालको ढङ्गले अगाडि बढ्नु पऱ्यो अहिले त यो कस्तो छ भने जीवन गुजारा एउटा गाई गाईपालिया हुन्छ हाम्रो संस्कारमा गाई पालेन भने के अरे पूजाआजादेखि लिएर संस्कृति चलाउन गाह्रो हुने होइन अनि हिजो चाहिँ त्यो संस्कृति पनि अहिले हराउनु थालेँ अहिले त अब डस्टबिनमा फोहोर जन्मा हुने होइन पहिला त के हो भने नि एउटा चाहिँ घरभित्रको फोहोर चाहिँ एउटा रछ्यानो हुन्थ्यो मल मलखाद एउटा रछ्यानो हुन्थ्यो अनि त्यो अर्ग्यानिक मलमा परिणत हुन्थ्यो र त्यसलाई चाहिँ अर्ग्यानिक ढङ्गले उत्पादन हुन्थ्यो अहिले सबै डस्टबिनमा जानु थाले होइन अब गाई पालन छैन त्यो मल मलखाद छैन होइन त्यो खालको चाहिँ नभइसकेपछि अब त्यो मल मलखाद अर्ग्यानिक चाहिँ बनाउने मान्छेहरू पनि छन् यहाँ अर्ग्यानिक मल बनाउने खालका चाहिँ कति संस्थाहरू छन् हाम्रो नगरपालिका पनि के अरे वडा नम्बर तिनमा अर्ग्यानिक मल बनाउनलाई एउटा महिला समुदाय लाग्नु भएको छ हामीले केही अनुदान दिएर उहाँहरू अगाडि पनि बढ्नु भएको छ त्यस्तो छ तर त्यसलाई मार्स पोल्टिक्समा के अरे मार्स पोल्टिक्समा जानको लागि चाहिँ त्यो खालको सिस्टम बसिसकेको छैन सिस्टम बसिसकेको छैन न त हामीसँग चाहिँ यो महानगरले फाल्ने अँ आफै उत्प्रेरित भएर समूह समूह चाहिँ गरिरहेछ तर त्यसलाई ट्र्याक चाहिँ कसरी नमिलेको कसरी नमिलेको जस्तो लागिरहन्छ किनभने विदेशमा भयो भने अहिले चाहिँ काठमाडौँ महानगरले फोहोरको सधैँ समस्या छ विदेशमा भयो भने त्यो म फोहोरहरू चाहिँ सङ्कलन गर्ने प्रविधि नै फरक फरक छ होइन त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अर्ग्यानिक मल बनाउनलाई कन्ट्याक्ट हुँदोरहेछ उनीहरूले आफैले चाहिँ पैसा पे गरेर अर्ग्यानिक मल बनाउँदा त्यहाँबाट सामान लानु रहेछ अर्ग्यानिक मल बनाउँदो रहेछ अनि त्यसले चाहिँ एकदम के अरे वितरण गर्दोरहेछ पैसा लिएर उसको आम्दानी स्रोत बनाएर हामी कहाँ चाहिँ आफैले बनाएर आफैले म्यानेज गरेर के के फर्महरूले चाहिँ अहिले त्यस्तो खालको विकास पनि गर्न थालेका छन् पनि यो कुरामा सूचना सम्पेट राम्रोसँग नभएर रा। र सानो स्केलमा भएको हुनाले सबै कुरामा आर्थिक म्यानेज गरेर जान गाह्रो भएर आफूसँग भर्खर स्रोत सालना सक्छ उपयोग गरेर मात्रै चलाउने चलाउनु भएको हुनाले मान्छेको दैनिक उत्पादन दैनिक जीवन गुजारन चाहिँ त्यो ठिकै होला तर राज्यलाई ठुलो टेवा पर्ने गरेर कृषिमा चाहिँ प्रगति गर्न पशुपालनमा प्रगति गर्नलाई चाहिँ समग्र एउटा पोलिसी नै बनाउनु पर्छ जस्तो लाग्छ मलाई अहिले चाहिँ कस्तो छ भने हामी कहाँ आउने गुनासोहरू चाहिँ हामीले दिएका अनुदानबाट उनीहरूलाई सबैले पाएन भनेर गुनासो आउँछ अनुदान वितरण गर्ने बेलामा हाम्रो समितिले निर्णय गरिसकेपछि जस्तै ट्र्याक्टर बाँड्ने भयो भने त्यसमा चाहिँ फर्म भएको खेत भएको जमिन भएको लाल पुर्जा चाहिने होइन त्यस्तै अब घार छ भने घार पालेको संस्था हुनु पऱ्यो माउरी पालनको त्यस्तै बल बिरुवा बोट बिरुवा छ भने बोट बिरुवाको पनि त्यसको माग र उसको चाहिँ आवश्यकतालाई हेरेर त्यो दिने क्रममा चाहिँ कतिपय कुराहरू चाहिँ फर्म द दर्ता भएको हुनुपर्ने पशुपालन छ भने इन्सुरेन्स भएको हुनुपर्ने कृषिको पनि इन्सुरेन्स भएको हुनुपर्ने त्यो हिसाबले जानुपर्ने भएको हुनाले कतिपय दैनिक जीवन गुजाराको लागि आफ्नो भएको करैसाबारलाई व्यवस्थित गर्ने मान्छेहरूले चाहिँ त्यस्ता अनुदान प्राप्त नहुँदाखेरि हामीलाई चाहिँ स्थानीय किसानहरूलाई झन् झन् विमुख गरायो भनेर गुनासो आउँछ होइन अब त्यो खालको आउँछ त्यसले गर्दाखेरि हामीले त्यसलाई पनि एड्रेस गर्नुपर्छ भनेर चाहिँ केही पोलिसी चाहिँ बनाएको छौँ आन्तरिक पोलिसी राज्यले तोकेको भित्र पनि समितिले आन्तरिक रूपमा पोलिसी बनाएर एकल महिला होइन उत्पीडन वर्ग र नियमित किसान काम गरेको हो कै होइन त्यसलाई रिपोर्ट लिएर केही पर्सेन्ट उनीहरूलाई नै एड्रेस गर्ने पा गरेका छन् तर पर्याप्त रूपमा उनीहरूलाई एड्रेस भएन भनेर उनीहरूको गुनासो आउँछ एउटा होइन उपयोग उपयोग त भाषा छ तर उयो त छ त्यसमा के छ भने उनीहरूको चाहिँ यो सिजनल कृषि मात्रै गर्ने पेसा छ नि त तरकारी खेतीमा गयो भने उसले बाह्रै महिना तरकारीको काम गरेर आउँछ तर लोकल किसानमा गयो भने उसले सिजनल खेती मात्रै गर्छ होइन धानको बेलामा गहुँको बेलामा जस्तै बिउ बिजन वितरण गर्छौँ हामीले होइन धानको बिउ बिजन वितरण गर्छौँ अनि गहुँको बिउ बिजन गर्छौँ वितरण गर्छौँ त्यो चाहिँ सिजनल खेती मात्रै हुन्छ अब यसमा हामीले लोकल साथीहरूलाई बुझाउनु पनि गाह्रो छ कि किनभने बाह्रै महिना व्यवसाय ढङ्गले गर्ने फर्म र यो सिजनल खेती गर्ने चाहिँ किसानीको बिचमा चाहिँ अन्तर्तन्त छ होइन सिजनल खेती गर्नेलाई सिजनलको चाहिँ बिउ बिजन दिन्छौँ भने बाह्रै महिना बि गर्नेलाई अनुदान दिनुपर्ने चाहिँ होइन ट्र्याक्टरको अनुदान अन्य चाहिँ कुराहरूको अनुदान दिनुपर्ने हुन्छ त्यसमा चाहिँ सिजनल खेती गर्ने किसानीहरूलाई चाहिँ हामी स्थानीय लोकल होइन हामी यहीँका चाहिँ झन् के अरे मतदाता पनि यहाँको चाहिँ भुक्तभोगी हामी फर्मवाला त चाहिँ अन्तबाट आएर पनि बसिहाल्नु छ नि त एग्रिमेन्ट गरेर त्यो बिचको बिचमा चाहिँ उहाँहरूलाई भ्याकुम फि फिलिङ भएको छ हामीलाई चाहिँ अलिकति अवेहेला गरेकै भनेर तर वास्तवमा हामीले पोलिसी बनाउँदाखेरि सिजनल के अरे के अरे कृषि पेसा गर्ने र बाह्रै महिना त्यसलाई चाहिँ पेसा गर्ने मान्छेलाई प्राथमिकता कम फरक हुन्छ होइन दर्ताको चलन आफ्नो ठाउँमा छ त्यो विधिभित्र के अरे विज्ञान के अरे इन्सुरेन्स गर्ने आफ्नो ठाउँमा छ फर्म दर्ता गर्ने आफ्नो ठाउँमा छ तै पनि हामीले यसलाई पनि हेरेका छौँ कि तर ती कुराहरूमा स्थानीय किसानीहरू चाहिँ एउटा गाई पाले हुन्छ उसलाई म्याट चाहियो होला हामीले अनुदानमा त दिने रहेछौँ फिफ्टी पर्सेन्टमा होइन अब तर पाँचवटा पालेलाई पहिलो प्राथमिकता दिनु पऱ्यो नि त होइन ठुल्ठुला फर्मलाई दिएको छैन बरु ठुल्ठुला फर्मलाई चाहिँ आफै स्रोत साधन भएर उनीहरूले त्यति माया छैन त्यही पनि हामीले एउटा नम्स तिनवटादेखि पाँचवटा पालेको होइन अब पाँचवटादेखि दसवटा पालेको त्यो यो नियमले यो नियम बनाउँदाखेरि त्यो समानुपातिक वितरणको शैलीमा जाँदाखेरि चाहिँ के हुन्छ भने यही भनौँ फर्म डेभलपमेन्ट ढङ्गले बाह्रै महिना काम गर्ने र सिजनल काम गरेको बिचमा चाहिँ अलिक भ्याकुम देखिन्छ त्यसलाई चाहिँ अलिकति हामीले गुनासो एड्रेस्ट गर्नको लागि चाहिँ फरक ढङ्गले पनि गाछौँ जस्तै हामीले बोटबिरा रोप्ने फलफुल सिजनल फलफुल रोप्नेलाई त्यसलाई प्राथमिकता दिएछौँ अब सिजनलमा धानको बिउ दिने कुरामा त्यसलाई प्राथमिकता दिएछौँ होइन सिजनल किसानलाई पनि प्राथमिकता दिएछौँ गहुँको बिउ दिने बेलामा प्राथमिकता दिएछौँ तालिममा उनीहरूलाई दिएछौँ अलिप्य गरेर अलिकति फर्मको हिसाबले आउन् होइन उनीहरू उठुन् अझ किसानमा चाहिँ अलिक अग्र ढङ्गले उठुन् भनेर त्यो खालको तालिमहरू गोष्ठीहरू गर्ने गरेका छौँ त्यो चाहिँ होइन अब यो समरमा हेर्दाखेरि अब समय सापपछि परिवर्तनशील हुन्छ होइन नेपालमा अब बहुदल संहिता होइन र यो सङ्घीयता आइसकेपछि तिनवटा सरकारको समन्वय गर्ने कुराहरूमा यो खालको एउटा परिवर्तन राम्रै आएको छ त्यसले आउटपुट पनि राम्रै दिएको छ तर दीर्घकालीन रूपमा प्लानिङ बनाएर योजना बनाएर लाग्न त बाँकी नै छ नि हामी परिवर्तन त आयो परिवर्तन परिवर्तनअनुसार इम्प्लिमेन्ट गर्नलाई हामी सबै आफ्नो क्षेत्रबाट लाग्यौँ जुन जुन निकायमा हाम्रो जिम्मेवारी छ मिडियाको निकाय मिडियाको क्षेत्रबाट होला अब स्थानीय सरकार स्थानीय सरकार होला प्रदेश सरकार आफ्नो ठाउँमा छ त्यो ढङ्गले लाएछौँ होइन अहिले चाहिँ अब यो मुख्य ठाउँमा चाहिँ हामीले हाम्रो नगरपालिकाले नै दुई तिनवटा प्याकेज बनाएको छ एउटा चाहिँ हाम्रो उत्तरी बेल्ट जहाँ चाहिँ जमिन खाली छ जहाँ किसानहरू चाहिँ फर्महरू बनाएर किसानहरूले खेती किसानी गरिरहेको छ त्यसलाई एक ढङ्गले रणनीति बनाएको छ भने सहरीकरण ठाउँहरूमा कौसी खेतीको रणनीति बनाएको छ कौशिक खेतीको रणनीति बनाएछौँ र कौशिक खेतीलाई अभिप्रेत गर्ने तालिम दिएछौँ हामीले किटहरू दिएछौँ बेला बेलामा र अनुदानमा दिएको छौँ त्यो ढङ्गले अगाडि बढाएका छन् जो कि हामीले त्यसको चाहिँ उद्देश्य के हो भने त्यसले देशलाई ठुलो प्रोडोसन गरेर चाहिँ सप्लाई गर्न नसक्ला तर पनि आफ्नो घरमा कन्जम गर्ने चिज चाहिँ आफैले उत्पादन गर्न सक्यो र हामीसँग भएका मेटेरियसहरूलाई आफ्नै घरभित्र भएका मेट्रेसलाई व्यवस्थित गरेर कन्जम गर्न सक्ने चाहिँ आफैले भयो भने पनि राज्यलाई एउटा सपोर्ट हुन्छ भन्ने ढङ्गले हामीले नीति ल्याएछौँ होइन अब सहरीकरण भएर जाने क्रममा स्वाभाविक रूपमा मान्छेहरू मान्छेमा पनि भर पर्छ व्यक्ति कति बिजी छ बिहानदेखि बेलुकासम्म बिजी हुनेछ भने उसले कौसी को, खेती गर्न सक्दैन उसले बरु उत्पा उसले चाहिँ कमाउँछ चा, त्यहाँबाट के अरे किनेर खान्छ नि जो चाहिँ फुर्सद छ चा, त्यसले चाहिँ कौसी खेती पनि गर्नसक्छ त्यो चाहिँ कौसी खेती गर्ने भने सहरीकरण भाषामा सबै ठाउँ कौसी पनि हुँदैन कि त्यो सोच्नु पनि भएन म चाहिँ बिहानदेखि छ बजीदेखि मेरो चाहिँ ड्युटी छ होइन म पठन पाठन गराउँछु टिचर छ अथवा कुनै व्यवसाय गरिरहेछ भने उसले त्यहाँ आम्दानी गरेर किनेर खान्छ नि त तर आफूसम्म सोच साधन पनि भएको र त्यसमा समय पनि भएको मान्छेलाई चाहिँ त्यतापट्टि हामीले कन्जम गर्नको लागि चाहिँ त्यतापट्टि अगाडि लानको लागि चाहिँ हामीले अभिप्रेरित गरेका छौँ र तिनीहरूलाई ट्रेनिङ दिएर र त्यसलाई आवश्यक सामानहरू पनि दिएर फोहोरसँग जम्मा गर्ने किटहरू दिएछ अनि मल खाद बनाउने खालका किटहरू दिएछौँ अनुदानमा अनि त्यसलाई चाहिँ कौशिक खेतीलाई अभिप्रेरित गर्न तालिमहरू दिएछौँ र हाम्रा के कृषिका साथीहरू त्यसलाई गएर अनुगमन र निरीक्षण गरेर त्यस खालका चाहिँ सहयोग पनि गर्ने काम गरिरहेछौँ यसरी नगरपालिका अगाडि बढ्छ र भविष्यको कुराहरूमा भविष्यमा सबै किसानी हुन्छन् भने छैन छैन किनभने दुइटा राम्रो किसानी भयो भने दस पन्ध्रवटा किसानले पनि तागेश्वरमा पाल्न सक्ने स्थिति हुनसक्थ्यो तर जमिनको कारणले विविध कारणले पोलिसीको कारणले यो समस्या आइरहेछ अब आगामी वर्षमा हामीले कृषिको कार्यक्रमहरू चाहिँ बनाउनु बाँकी नै छ हामीले बजेट बिल एलोट्रेट गऱ्यौँ होइन विगतमा प्रदेश सरकारले तोकेका कार्यक्रमहरूलाई त्यसलाई लानैपर्छ हामीले होइन सङ्घीय सरकारले तोकेका कार्यक्रमलाई लानै पर्छ उनीहरूले तोकेका कार्यक्रमहरू हामीले नगरपालिकाले चाहिँ आफैले हिजो विगत गरेका कामहरूलाई र अहिले नयाँ गर्नुपर्ने काम गर कामहरूलाई हामीले त्यो समिति मार्फत कार्यक्रम बनाउन बाँकी नै छ ब्याकग्राउन्ड गरेर कार्यक्रम चाहिँ बनाउन बाँकी नै छ जहाँसम्म लाग्छ के छ भने हिजो चाहिँ हामीले धानको चाहिँ बिउ वितरण गर्थ्यौँ गहुँको बिउ वितरण गर्थ्यौँ होइन त्यसलाई अलिकति पर्याप्त र व्यवस्थापन गर्न सोच्नु पर्ला त्यस्तै गरेर हामीले चाहिँ माउरी घारहरू पाल्नको लागि अनुदान दिन्थ्यौँ माग अनुसारको च्याउ खेती गर्नलाई चाहिँ अनुदान दिन्थ्यौँ होइन फर्महरू हेरेर त्यसै गरेर हामीले चाहिँ अहिले चाहिँ के छ भने अब ट्र्याक्टरहरू चाहिँ अनुदान दिन्थ्यौँ यही कार्यक्रमलाई अलिकति प्रमोट गरेर लाने ढङ्गले सोचेका छौँ र त्यस बाहेक हाम्रो नगरपालिकाले कमसेकम कृषि पकड एरियामा चाहिँ अध्ययन गऱ्यौँ तर अध्ययन गरिसकेपछि जमिनको स्वामित्व चाहिँ किसानहरूको बाटो नभएको होइन नभएको र त्यसलाई किनबेच भएर गएर अब बाहिरको साथीहरू विभिन्न नेपाली नागरिकहरूले किनेर चाहिँ जमिन चाहिँ भोलिको दिनमा भविष्यलाई चाहिँ अब उनीहरूको आफ्नो व्यक्तिगत प्लान होला होइन त्यो प्लानमा जमिन खाली भएको ठाउँहरूमा चाहिँ हामीलाई काम गर्न गाह्रो भइरहेछ यो ठाउँमा चाहिँ हामीले कसरी जाने भन्ने कुरामा सबभन्दा समस्याको विषय भएको छ उदाहरणलाई हामी कहिलेकाहीँ चाहिँ दा के अरे उता घुम्न गयौँ भने इलाम घुम्न गयौँ भने इलामको सौन्दर्य चाहिँ केले गर्छन् चिया बगानले गर्छ त अब हामी कहाँ इको टुरिज्म विकास गर्ने बेलामा कमसेकम यहाँको के अरे कृषि पेसाले पनि यहाँको कृषि उत्पादनले पनि त्यसलाई अभिप्रत गर्न सक्थ्यो नि त त्यो अध्ययन गरिरहेछौँ तर अहिले हामीले तत्कालै आगामी दिनको चाहिँ प्रोग्राम बनाउने बाँकी नै छ तर हामीले भइरहेका प्रोग्रामहरूलाई किसानको भावनालाई हेरेर किसानहरूसँग छलफल गरेर किसानको राय सल्लाह लिएर रा। र भइरहेको का कामलाई अझ व्यवस्थित गरेर अगाडि बढाउने काममा चाहिँ नगरपालिका लाग्ने हो अब यसमा म पनि यसमा विज्ञ विज्ञता होइन होइन पनि कस्तो छ भने जो किसानी छ उसको आफ्नो जमिन कमाइ छ भए पनि उसको घर सीमित छ करेसाबारीमा मात्रै सीमित छ जो चाहिँ धनिया छन् छन् मौजावाला छन् उसका चाहिँ बिगौँ बिघा दसौँ बिघा पाँचौँ बिघा जमिन छन् होइन उनले चाहिँ किसान गर्न छोडेर किसान गऱ्यो भने जमिनको स्वामित्व नि भोलि हरण हुन्छ कि भनेर किसान गरेर बाँध राख्न थाले त्यस कारणले यो खालको डेभलप गर्नको लागि राज्यले पोलिसी बनाइदिनुपर्छ भन्ने पक्षमा जमिन खाली राख्नु भयो होइन त्यसको बरु राज्यले चाहिँ एउटा सुनिश्चितता गर्नको लागि चाहिँ एउटा पोलिसी बनाउनुपर्छ उदाहरणलाई हाम्रै तारकेश्वरमा पनि पचासौँ रोपिँ जमिन चाहिँ त्यो बिक्री भइसकेको छ त्यो जमिनको चाहिँ त्यो जमिनमा कृषि पेसा गर्दाखेरि त्यो जमिनवालालाई सुनिश्चितता बनाइदिनु पऱ्यो हाम्रो होइन हामी नगरपालिकाले अथवा त्यहाँको किसानीहरूको बिचमा टाइप गराएर काम गरेर सुनिश्चितता बनाइनु पऱ्यो यति वर्षपछि तिम्रो जमिन फिर्ता पाउँछौ अथवा जिमीले जमिनको एउटा स्रोत पनि आम्दानीको स्रोत पनि पाउँछौ अथवा जमिनमा तिमीले चाहिँ यदि यति सूचना यसरी गऱ्यो भने विशेष रूपमा त्योभन्दा विशेष काम गर्नु पऱ्यो भने यदि समयको सूचना प्राप्त गरेर तिमीले चाहिँ अथवा क्षतिपूर्ति दिनुपर्ने अथवा नतिरीकरण लिन सक्ने त्यो खालको चाहिँ क्राइटेरिया विकास गर्नुपर्छ जस्तो लाग्छ मलाई जो किसान गर्छ किसानको हातमा थोरै जमिन छ धेरै जमिन छैन अनि त्यसले त्यो किसानले जहिले पनि उसले चाहिँ दैनिक जीव गुजरा चल्नको लागि ऊ किसान बनिरहेछ दैनिक बाँच्नको लागि किसान बनिरहेछ अनि त्यसले गर्दाखेरि यसलाई किसानको विकास गर्नको लागि चाहिँ जोत्ने किसान भएको छ होइन तर किसान कहिले पनि सुख पाउँदैन सबैभन्दा पहिला तपाईँको मिडियालाई पनि विशेष धन्यवाद तपाईँको मार्फत हाम्रो तारकेश्वर नगरपालिकाको कृषि क्षेत्रमा भइरहेका गतिविधिको बारेमा जानकारी गर्ने अवसर दिनुभयो त्यसको लागि धन्यवाद दिँदै सम्पूर्ण नगरवासीहरूलाई म अनुरोध के गर्न सक्छु भने हामीले नेपाल सरकार प्रदेश सरकार र स्थानीय सरकारले कृषि शाखालाई बाढा गर्नुपर्ने कामहरू गरिरहेछौँ र त्यसलाई अझ राम्रो गर्नको लागि यहाँहरूको सुझाव सल्लाह पनि हामी अपेक्षा गर्छौँ र नगरपालिकाले कृषि क्षेत्रलाई अगाडि बढाउनको लागि आफ्नो ढङ्गले चाहिँ पोलिसी बनाएर अगाडि बढिरहेछ र त्यसलाई तपाईँहरूले सहजीकरण गरिदिनुको लागि सम्पूर्ण नगरवासीहरूलाई अनुरोध पनि गर्न चाहन्छु हवस् त दर्शकबिन उहाँ हुनुहुन्थ्यो र रामेश्वर बोहरा उहाँ चाहिँ तारकेश्वर नगरपालिकाका नगर प्रमुख नगर हुनुहुन्थ्यो र उहाँसँग विशेष गरी कृषिका विषयमा पछिल्लो समयमा देखिएको कृषि क्षेत्रमा देखिएको समस्याका बारेमा विशेष गरी हामीले कुराकानी गरेका थियौँ र खास गरी तारकेश्वर नगर क्षेत्रमा चाहिँ कृषिका गतिविधिहरू कसरी अगाडि बढाइएका छन् र दिगो विकास र दूरगामी लक्ष्यका साथ चाहिँ उहाँहरूले चाहिँ कसरी कार्यक्रम गरिराख्नु भएको छ भन्ने विषयमा उहाँले महत्त्वपूर्ण जानकारी दिनुभएको छ र यो सँगसँगै कार्यक्रमको समय यहीँ सकिएको छ कार्यक्रम हेरिसकेपछि सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला कार्यक्रमको समय यहीँ सकिएको छ जेबी शाह विदा हुन चाहन्छु जय कृषि जय किसान समृद्ध कृषि हाम्रो अभियान